लागु औषध र अहिले समसामयिक रूपमा भइरहेको कोरोना भाइरसको विषयमा सन्देशसहित यसको भिजुअल पनि उहाँले देखाउनु भएको छ। यसबाट धेरै सन्देशहरू हामीले प्राप्त गरेका छौँ। यसको लागि उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो प्रदेश सरकारको पनि कार्यक्रम छ। अहिले सङ्घ प्रदेश र स्थानीय तिनै तहको सरकारले प्रहरीहरू मार्फत यो सामुदायिक साझेदारी कार्यक्रम केन्द्रदेखि स्थानीय तहसम्म यो कार्यक्रम सञ्चालन भइरहेको छ र यस जिल्लामा पनि यहाँ हाम्रै नेतृत्वमा सामुदायिक साझेदारी कार्यक्रम सञ्चालन भएको छ र अहिलेको मैले प्राप्त तथ्याङ्क अनुसार सामुदायिक साझेदारी कार्यक्रम 77 विद्यालयमा र 66 समुदायमा यो कार्यक्रम सञ्चालन भइसकेको छ र अब हामीले 27 स्थानीय विद्यालय र 46 समुदायमा यो कार्यक्रम यो आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी कार्ययोजना पनि बनाएका छौँ र केही दिन अगाडि यस विषयमा हामीले बैठक पनि बसेका थियौँ र त्यो कार्ययोजना अनुरूप हामी सबै विद्यालय र सबै स्थानीय तहमा यो विविध यो हिंसाका अपराध रोकथामका विविध विषयहरू लिएर हाम्रो जाने कार्यक्रम पनि रहेको छ। अहिले विशेष गरेर यो कोरोना भाइरसको कारणले गर्दा हाम्रा औपचारिक कार्यक्रमहरूलाई हामीले न्यूनीकरण गरेका छौँ। पछि चाहिँ हामी समुदायसम्म पुग्नेछौँ। यहाँ थुप्रै सन्दर्भहरू आए, विशेष गरेर देशमा शान्ति सुरक्षा कायम गर्नको लागि र विकासले एउटा तीव्र आर्थिक वृद्धि अगाडि बढाउनको लागि, विकास र समृद्धिको लागि कुनै पनि समाज हिंसामुक्त मुक्त र विभेदमुक्त हुनुपर्छ र यहाँ दिगो शान्ति र स्थिरताको वातावरण सिर्जना हुनुपर्छ। र अहिले हामीले घटनाहरू हेर्दा विविध किसिमका घटनाहरू हामीले समाजमा देखिरहेका छौँ र यस्ता घटनाले हामी आफैलाई कमजोर बनाएको छ, विकासलाई अवरुद्ध पारेको छ र हाम्रा सन्ततिहरूलाई ती हाम्रा भोलिका सन्ततिहरूलाई अवरोध सिर्जना गरेको छ। हामीले अगाडिको भिजुअलबाट पनि हेऱ्यौँ, हाम्रो हिंसाको सुरुवात कहाँबाट भएको छ, हिंसाका स्वरूपहरू कहाँ छन्, हिंसाका स्वरूपहरू सबैतिर छन् र हिंसाको सुरुवात चाहिँ घरबाट छ भन्ने कुरा चाहिँ अगाडिको भिजुअलले पनि देखाएको छ र हामीले मनन पनि गरेका छौँ। यदि हिंसाको सुरुवात अब घरबाट हुन्छ भने विविध कुराहरू हामी देख्यौँ, घरको वातावरणले गर्दा, उसलाई हुर्काई पढाइले गर्दा, उसको समाजमा रहेका विभिन्न कुरीति र अन्धविश्वास परम्पराले गर्दा, त्यसपछि ऊ विद्यालय जान्छ, विद्यालयको वातावरणले, विद्यालयको हामीले पढाउने शिक्षाको अवस्थाले, त्यो रहने समाजले, यो विभिन्न कुराले चाहिँ बच्चालाई प्रभाव पारेको हुनसक्छ। कोही पनि व्यक्तिले म आफू बिग्रिन्छु, म कुलतमा लाग्छु, म नराम्रो हुन्छु भनेर कोही पनि व्यक्तिले भन्दैन र कोही पनि परिवारले, कोही पनि आमा बुवाले आफ्नो सन्तति बिग्रोस् पनि भनेको हुँदैन। विविध कारणले यस्ता घटना घटेका छन्, यो कुरा हामीलाई थाहा छ। अहिले प्रविधिले पनि प्रविधिको हामीले उपयुक्त नियमन पनि गर्न सकेका छैनौँ, यसले गर्दा पनि कता कता केलाई चाहिँ उपयोग गर्ने प्रविधिका अवसर पनि छन्, चुनौती पनि छन्। त्यसलाई हामीले सही तरिकाबाट प्रयोग गर्यौँ भने यसले हामीलाई राम्रो गर्छ र प्रविधिको गलत प्रयोग र त्यसको गलत प्रयोगले गर्दा अहिले त्यसले पनि हिंसा बढाएको कुरा पनि हामीले देखेका छौँ। त्यसैले देशमा शान्ति सुरक्षा ल्याउनको लागि प्रहरीले कुनै पनि घटना घटेपछि बन्दुक पड्काउने हो, हत्कडी लगाउने हो, प्रहरीको काम त्यही हो भन्ने जुन मानसिकता छ त्यसबाट अब प्रहरीले हिंसा कुनै पनि अपराध नगर्दै प्रहरी सबैको घर घरमा छ, समुदायसँग साझेदारी गरेको छ, यस्ता अपराधका घटना घटाउन प्रहरी नागरिकको सारथी हो भन्ने सन्देश हामीले फिजाउनुपर्छ र अहिलेको पछिल्लो अवधारणले पनि प्रहरी घर घरमा समुदायमा पुगेको कारणले त्यो सन्देश पनि दिएको छ। यो हाम्रो लागि अवसर पनि हो, यो स्थानीय सरकारको लागि पनि अवसर हो। स्थानीय सरकार अहिले यो हिंसा न्यूनीकरण अपराध न्यूनीकरणमा तिनै तहको जिम्मेवार छ, भूमिका छ भने स्थानीय सरकारले अब यस्ता कामहरू गर्नको लागि प्रहरीलाई साथ लिएर हाम्रो वार्षिक कार्यक्रम हाम्रो कार्यक्रमलाई अभिन्न अङ्गको रूपमा प्रहरीसँग साझेदारी गर्दै अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी हिंसाको कुरा गर्दा अहिले आज हामी भाइरसको कुरा यत्रो कुरा सुन्यौँ, भाइरसले सबैभन्दा शक्तिशाली देशहरूलाई पनि अहिले कमजोर तुल्याएको छ। यो एक किसिमको बायोलोजिकल वेपन्सका रूपमा स्थापित भएको छ यसबाट। त्यसैले अर्को कुरा हामी हेरौँ, हामी हिंसा र द्वन्द्व विभेदको कुरा पनि यो एक किसिमको भाइरस नै हो। यसले हामीलाई भित्रभित्र भाइरसको काम गरेको छ र यो नभएको ठाउँ पनि कहीँ छैन, हिंसा द्वन्द्व विभेद नभएको कहीँ छैन। अहिले संसारभर हामी हेरौँ, जति ठुला शक्तिशाली राष्ट्रहरू, जति विकासको लागि अगाडि बढाउने राष्ट्रहरूमा पनि यो भाइरसको रूपमा रहेको यो हिंसा र विभेद हट्न सकेको छैन, विभिन्न स्वरूपमा कतै बढी छ कतै कम छ।
त्यति मात्रै फरक हो हिंसाका घटनाहरू र यस्तो भाइरस रूपी विभेदका कुरालाई हामीले यदि यो हामी समाजका पात्र सबै हौँ भने यदि सधैँ हामी अन्धविश्वास र परम्पराका नाममा कति पछि लाग्ने यसका नाममा समानता सशक्तिकरण एउटा मानव भएर मानवीय हैसियतमा मनुष्यको हैसियतमा हामीले स्वतन्त्र अधिकारको उपयोग गर्नुपर्छ भनेर महिलाहरू लडेको आज शताब्दीभन्दा नागेको छ 100 वर्षभन्दा अगाडि नागिसकेको छ त्यो अगाडिको जुन सती प्रथा दास प्रथाको अन्त्य त भएको छ नि तर त्यसका स्वरूपहरू हेरौँ समाजमा अझै पनि छन् एउटा महिला 50%भन्दा बढी जनसङ्ख्या छ एउटा त्यो सबै जन्मको सृष्टिकर्ता हो आज हामी छोरा र छोरीका नाममा विभेद गर्छौँ एउटा